कुमार बस्नेत सर चाहिँ अहिले जस्ट बेसिक लेभल सकेर उहाँ ड्रोन अप ल्यान्ड गर्ने अनि टेक अफ गर्ने सिकिसकेर अहिले टाइप गर्नले भिडियोग्राफी लेभलमा सिकिराख्नु भएको छ. एक्ज्याक्टली एकदम राम्रो पकिराख्नु भएको छ. सिनेमेटिक उहाँले आफैले नै प्र्याक्टिस गर्दै हुनुहुन्छ. भरे अब उहाँको फिजिकली फिल्डमा पनि जानेछौँ आज हामी अस्तिको जस्तो. कम्फर्टेबल भइरहेको छ सर? सर एकदम कम्फर्टेबल भइरहेको छ. सीदेखि लिएर यो राउन्ड टली टाइपको 360 डिग्री हजुर चाहिँ कसरी गर्न सकिन्छ प्र्याक्टिस गरिरहेको छ. हजुर त्यो धेरै भइरहेछ, इजी भइरहेछ है. पहिला स्टार्टिङ डेजको जस्तो त भएको छैन नि तपाईँलाई? होइन, त्यस्तो चाहिँ छैन. जस्तो सुरुमा चाहिँ एकदमै डर लाग्ने त्यस्तो हुन्थ्यो. अहिले चाहिँ जो ड्रोनलाई कसरी कन्ट्रोल गर्ने, मुभमेन्टहरू चाहिँ कसरी लिने, ड्रोन आँखाले देख्न छोड्दाखेरि कसरी घरमा ल्याउने आइडिया भयो होइन? ओके, त्यसरी हामी अब तपाईँको अरू कुराहरू उता फिल्डमै हेरौँ. आज अशोक कुमार बस्नेत सरको चाहिँ अब फिजिकली ड्रोन दोस्रो दिन भन्नु. अस्ति चाहिँ अब अलिक साँझो भएको थियो. अब आज हामीले यो एकदम खुल्ला ठाउँमा उहाँलाई एकचोटि उहाँलाई टास्क दियो. यो मन्दिरहरूको यो हेरिटेजहरूदेखि लिएर यो गार्डनहरू उहाँले कसरी खिच्नु हुँदो रहेछ अनि उहाँले खिचेको भिडियोको प्रिभ्यू छ हजुरलाई हामी देखाउनेछौँ. उहाँले अब आज ड्रोन आफै उ गर्दै हुनुहुन्छ, सेट गर्दै हुनुहुन्छ. सर आज त डर लाग्छ छैन आज? हजुर जस सकिन्छ, अब त सक्नु पऱ्यो नि होइन? ल ठिक छ, ओके. अब हाम्रो सरको अब आज मैले सानो काम दिएको छु उहाँलाई. आज यो चिजको एकदम ब्युटीहरू चाहिँ खिच्न लगाएको छु. अब हेरौँ, लेट्स सी के गर्नु हुँदो रहेछ.
थिचिराख्नु छ, थिचिराख्नु, डाउन थिचिराख्नु,